गाइज गुड मर्निङ फ्रम चिसापानी। अहिले चाहिँ हामी ओल्डपुरको चिसापानीमा छौँ है। अब यो बाटो चाहिँ पुरै ध्वस्तै बनाइसकेको रहेछ त्यो बुटोलतिरको जस्तै। अब अफरोडले चाहिँ हामीलाई कहीँ पनि नछोड्ने भयो है। अब हिजो बेलुका यो बाँकेको निकुञ्जबाट 6:30 बजेपछि चाहिँ आर्मीले जान दिँदैन रहेछ। त्यही भएर हामी चिसापानीमा बास बस्न आइपुग्यौँ। अब यो चाहिँ हाम्रो होटेल चट्ट लाएर हिजो बेलुका यहाँनिर बस्यौँ है। अब वालपेपर यो ब्याकग्राउन्ड क्या बवाल छ क्या। अब केटाहरूले प्याकिङ स्याकिङ गर्दैछ। अनि यहाँनिर चाहिँ दामी खालको मेवाको रुख रहेछ ल। चट्ट लाएर सानो सानो मेवाहरू पनि टन्नै रहेछ ल। ल यो चिसापानीनिर चाहिँ खासै होटेल नपाउँदो रहेछ है। यहाँनिर माथि फोन नम्बर छ। चट्ट मजाले बसियो है। अब हाम्रो प्याकिङ पनि सकिसकेको छ। चट्ट लाएर अब बाइक निकालेर हाम्रो यात्रा सुरु गर्दैछौँ। अब बाटो चाहिँ फेरि ध्वस्तै छ क्या गाइस, ध्वस्तै छ ल। ल हामी चाहिँ होटेलबाट निस्किने बित्तिकै अब यो बाँकेको चेकपोस्ट आइपुग्यो है। अब यहाँबाट चाहिँ सुर्खेत ठ्याक्कै 76 किलोमिटरको छ। अब यहाँनिर चट्ट बाइक रोकेर अब एक इन्ट्री हानेर जानुपर्छ है गाइस। अब मजाले चिसापानी चेकपोस्टमा इन्ट्री गराएर हामी चाहिँ यहाँबाट अघि बढ्दैछौँ है। अब यो यस्तो गर्मी ठाउँ अरे, यस्तो गर्मी ठाउँ अरे है। उडिरहेको चरा नै झर्छ भनेर उहाँ आर्मी सरले भन्दै हुनुहुन्थ्यो है। अब हिजो बेलुका मस्त पानी परेको हुनाले एकदम वेदर शीतल भएको छ अरे है गाइस। यता यस्तो निकुञ्जको बाटो हिँड्दा चाहिँ ठ्याक्क रोडको बिचबाट हिँड्नुपर्छ है गाइस। दायाँ बायाँ कतैबाट केही आइहाल्यो भने यस्तो छलेर हिँड्न अथवा दबाउन सजिलो हुन्छ। हल्का फुल्का सिमसिम पानी पर्न थाल्यो है। अब बबाई यहाँबाट 7 किलोमिटर मात्रै छ। अब एकदम तुफान जानुपर्ने भयो बबाईसम्म ल। ल हामी चाहिँ अहिले यो निकुञ्जको घना जङ्गलभित्र छौँ है। अब बिहान हल्का फुल्का मुख धोएर हिँडेको थियौँ तर फ्रेस त भएको थिएनौँ। अब मस्तसँग पानी पर्न थाल्यो। अब अटोमेटिक फ्रेस हुन्छ है गाइस। अब हाम्रो सुदीप चाहिँ उहाँ झोला टोलाएर हेरिरहेछ। अब झोलासोला भिज्छ कि भनेर। हाम्रो विदुर ब्रो पनि आइपुग्यो। अब यसो रेनकोट लगाउँ है त गाइस। ल यो बबाईको पुल तर्ने बित्तिकै यहाँनिर चाहिँ एउटा ट्रक बिग्रेको रहेछ है। अब मस्त जाम बनाइदिएछ ल। एक्सिडेन्टै भएको जस्तो छ यार। ए होइन लोड अन हो रहेछ। अब यो गल्लीबाट हामी यस्तो मजाले मिलाएर छिर्न पर्ने भयो कि। ल के गरे हो के गरे हो यार यो ट्रकहरूले। एउटा ट्रक बिग्रेको रहेछ अनि त्यो ट्रकको सामान चाहिँ अर्को ट्रकमा लोड गरिरहेको रहेछ ल। ल यहाँ बाटोमा चाहिँ बवाल यो कुन रारा ताल यो के तालहरू काक्रेबिहार बल वाल पेन्टिङ गरेर राखेको रहेछ ल। ल यो हरेक चेकपोस्टमा चाहिँ हामीलाई आर्मीले पुरा बाइक रोकेर भिडियो नै डिलिट गर्न लगाइदिरह्यो भने। अब यो चेकपोस्टबाट हामी तल जाँदैछौँ है। अब यहाँसम्म चाहिँ मजाको एकदम वेदर शीतल छ है। अब जति तल गयो त्यति गर्मी हुँदै जान्छ। हामी चाहिँ छिन्चु आइपुग्यौँ है। अब छिन्चुमा आएर हल्का पहिला पेट्रोल हाल्नु पर्यो। अब यो लमैबाट है यो मध्य पहाडी लोक मार्ग भएर आएको भई सिधै हामी छिन्चु आइपुग्ने रहेछ है। पुरै लङ कट कोल्डपुर घुमेर आइयो। अब फर्किँदा फेरि चाहिँ हामी डाइरेक्ट लमै नै पुग्छौँ है। अब यता यहाँनिर रहेछ ल। अब चट्ट लाएर एकचोटि पेट्रोल हालौँ। डेन्जरै लामो बाटो घुमेर आइयो क्या हामी त। हाम्रो यो छिन्चुको पेट्रोल पम्पमा भयो भन्दै तेल हालिदिएर यहाँ पनि यस्तो बढी भएको छ। यहाँ मुनिबाट नि पुरै तप ल यस्तो चुइनी गरेर तेल हालिदियो यार। 181 को तेल गयो होला। 50 जतिको तेल जाने भयो सुदीप हाम्रो ल। यस्तो चुइनी ल तप ल। त्यहाँ बुढाले गर्नु गऱ्यो यार। हाम्रो छिन्चुको पेट्रोल पम्प डेन्जरै रहेछ ल। अब तप तेल चुहे गऱ्यो है। अब विद्युत चाहिँ त्यहाँ तेल हाल्दैछ। हामी चाहिँ निस्क्यौँ ल। अलिअलि भयो नि अहिले गुड्न थालेपछि तेल घटेपछि चुइन कम हुन्छ नि त। ल ट्राफिकको दरै चेकिङ भइरहेको रहेछ है। माइक्रोवालालाई रोकेर चेक गर्दैछ। अनि यो डो बाटोबाट चाहिँ हामी सिधै दाहिनेतिर लाग्यौँ भने चाहिँ सेफ फोक्सन्डो जान सकिन्छ है गाइज। 2 वर्ष अगाडि यसो सेफ फोक्सन्डो पनि घुमेर आएको थिएँ है। भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला। अब हामी चाहिँ यताबाट सुर्खेततर्फ लाग्दैछौँ।
हामी चाहिँ अहिले भेरीको पुल आइपुग्यो है। बवाल रहेछ ल। ऊ त्यहाँनिर चाहिँ एउटा स्तूपा पनि रहेछ चट्ट लाएर है। अब मान्छेहरू भेरीको पुलमा फोटो खिच्दैछन्। ल यो सुर्खेतमा त पुरा 4 लेनको टप डेन्जर बाटो रहेछ ल। न 80-100 कुदाउन मिल्ने। सबभन्दा पहिला हामी देउती बजाई मन्दिर घुम्दैछौँ है। ल यो चाहिँ देउती बजाईको पाइताला है गाइस। अब देउती बजाईबाट चाहिँ हामी निस्किँदैछौँ है। चट्ट लाएर भगवानको दर्शन गरियो। ल गाइस अब दसैँ आउन लाग्यो है। अब यो सुर्खेतको रोडमा पुरा भेड दौडिँदैछ ल चट्ट लाएर। अब हामी चाहिँ यहाँ खाना खाने होटल खोज्दैछौँ। अब यहाँ खाना खाने ठाउँमा बाइकले हामीले पार्किङ गरिदियौँ है। अब यहाँबाट हिँडेर त्यस्तै 10 मिटर जति छ माथि बुलबुल ताल। अब खाना पाकुन्जेल एकचोटि बुलबुल ताल घुमेर आउँछौँ है त हामी। फाइनल्ली बुलबुल तालको टिकट काउन्टरमा आइपुग्यो है। अब एकजनाको 20 रुपियाँ लिने रहेछ। हाम्रो गाइजहरूले चाहिँ टिकट काट्दैछ। यो अगाडिको गेटबाट यत्रो हिँडेर आइसकेपछि बल्ल मेन गेट आएको छ है। अब तपाईँहरूले बाइक लिएर आउनुभयो भने यहाँ ल्याएर पनि राख्न मिल्छ। अब बाइकको चाहिँ छुट्टै 10 रुपियाँ चार्ज पर्दो रहेछ है। सुर्खेतसम्म आइसकेपछि अब बुलबुल ताल नहेरी त के जाने भनेर बुलबुल ताल आएको होइन। तालको हालत यस्तो छ ल। पुरा घाँसै घाँस छ। पुरै घाँसै मैदान जस्तै भएर रहेछ है। अब आजभन्दा 4 वर्ष अगाडि रारा जाँदाखेरि बुलबुल तालमा मजाले बोटिङ गरेर गएको थिएँ है। अब त्यस्तै छ होला भनेर आएको। अहिले चाहिँ पुरै यस्तो छ ल। ल हाम्रो स्कुलको बाबु नानीहरू बुलबुल ताल घुम्न आउनुभएको छ है। ल यतातिरको त चामल पनि टप डेन्जर हुने रहेछ है गाइस। एकदम भेराइटीको छ ल गाइस। मस्तसँग न्यू दैलेखी रमेश रेस्टुरेन्टमा खाना पनि खाइयो ल। अब खाना खाइसकेपछिको जोस फेरि अर्कै हुन्छ है। बसवाकबाट अलिकति यता आइसकेपछि मङ्गलगढी चोकबाट चाहिँ देब्रे लागेर गयौँ भने चाहिँ काक्रेबिहार पुगिन्छ गाइस है। अब यो खासै धेरै टाढो छैन। बाटो चाहिँ गदराङ गुन्द्रुङ अफ रोडको बाटो रहेछ। ल आज गाई जात्राको चहल पहल चल्दैछ है गाईतिर। अब ठ्याक्कै यो चौताराबाट काक्रेबिहार जाने बाटो चाहिँ यता यो इन्ट्रान्स गेटमा आइपुग्यौँ है। अब यहाँ चाहिँ बाइकको 20 रुपियाँ तिर्नुपर्ने रहेछ। चट्ट लाएर ल बाइकको तिरेँ। म भित्र गएर फेरि मान्छेको तिर्नुपर्छ अरे। काक्रेबिहार टेम्पलको गेट आइपुग्यौँ है गाइज हामी। अब चट्ट लाएर यहाँनिर चाहिँ पार्किङ हान्नुपर्ने हुन्छ। हामी चाहिँ काक्रेबिहारको गेटबाट इन्टर गरिसकेको छौँ है। अब हाम्रो ब्यागहरू सबै त्यो टिकट काउन्टरमै छोडिदिउँ। अब पर पर्सन 20 रुपिस टिकट लिने रहेछ। अब ठ्याक्क गेटबाट त्यस्तै 1 मिनट जति हिँड्ने बित्तिकै काक्रेबिहारको मन्दिर आइपुग्छ। अनि यहाँ ड्रोन चाहिँ उडाउन पाइँदैन अरे भनेर दाइले उहाँ पहिले तल राख्न लगाइदिनु भइसक्यो है। अब मन्दिर हेरौँ है त गाइस। यो काक्रेबिहार मन्दिरको बारेमा यसको तथ्यगत प्रमाण अझै कहीँ कतै फेला परेको छैन। तर इतिहासविदको अनुमान के छ भने 13औं शताब्दीमा जुम्ला सिजा साम्राज्यका राजा अशोक चल्लको शासनकालमा यो निर्माण भएर 16औं शताब्दी अथवा जुन 1890को भूकम्पले भत्किएको भन्ने अनुमान छ।
हत्केर भग्नावशेष थियो। त्यसपछि 2057 साल फागुन 11 गतेदेखि नेपाल सरकार पुरातत्व विभागले भग्नावशेष उत्खनन गरेर पुनर्निर्माण कार्य सुरु गर्यो र अब निर्माण कार्य अन्तिम चरणमा छ। यो हिन्दू र बुद्ध दुवैको साझेदारी मन्दिर भनेर मानिएको छ। अहिले चाहिँ हामी माथि काक्रेबिहारबाट तल यो पिपल रोडमा मजाले आराम गर्दैछौँ है। अब सुर्खेतको देउती बजाई अनि बुलबुल ताल अनि यो मन्दिर एउटा मजाले घुम्यौँ होइन। अब लास्टै गर्मी छ है। अब यो ठाउँ धेरै एक्सप्लोर गर्न पनि गाह्रो छ एकै दिनमा। अब यो सुर्खेतको भ्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ है त गाइज। ल बाई।